आत्मीय मित्रजन हजुरहरूलाई सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज म जीके सम्बन्धी धार्मिक हिन्दू धर्म सम्बन्धी धार्मिक जीके लिएर हजुरहरूलाई ज्ञान दिन तयार छु। शिव पार्वतीले सर्वप्रथम कसको मुखारविन्दबाट राम कथा श्रवण गर्नुभयो? अगस्त्यजीबाट राम कथा श्रवण गर्नुभयो। हट कति प्रकारका हुन्छन्? 4 प्रकार हुन्छन्। दक्ष प्रजापतिले किन यज्ञ गरेको थियो? शिवजीको अपमान गर्न गरेको थियो। सती कसको तपस्याका लागि तपोवन लाग्नु भयो? शिवजीको तपस्याका लागि तपोवन लाग्नु भयो। राम अवतार कुन युगमा भएको थियो? त्रेता युगमा भएको थियो। पार्वतीले रामको परीक्षा लिनका लागि कसको रूप धारण गरेकी थिइन्? सीताको रूप धारण गरेकी थिइन्। 4 प्रकारका हट कुन कुन हुन्? राजहट, योगी हट, त्रिहट, बालहट। नारद कसलाई भन्दछन्? जसको कुनै कुरा रद्द हुँदैन उसलाई नारद भन्दछन्। दक्षको यज्ञ विध्वंस गरे पश्चात सती देवीले कसो घरमा जन्म लिनुभयो? हिमालय मेनकाको घरमा जन्म लिनुभयो। सत्ययुगमा मानिस कति वर्षसम्म बाँच्दथे? 1 लाख वर्षसम्म बाँच्दथे। त्रेता युगमा मानिस कतिसम्म बाँच्दथे? 10,000 वर्षसम्म बाँच्दथे। कलियुगको अन्त्यमा मानिसको आयु कति हुन्छ? 10 वर्ष। विश्वामित्र कति वर्षको तपस्या सकेर मेनकाका पछाडि दौडिए? 5,000 वर्षसम्म तपस्या गरेर मेनकाका पछाडि दौडिए। कामदेवकी पत्नीको नाम के थियो? रति थियो। हिमालय पुत्री शिवजी पत्नीलाई रामकथा कसले सुनायो? शिवले सुनाएका थिए। विष्णुका द्वारपाल को थिए? जय विजय थिए। द्वापर युगमा मानिस कति वर्षसम्म बाँच्दथे? 10,000 वर्षसम्म बाँच्दथे। कलियुगमा मानिस कति वर्षसम्म बाँच्दछन्? 100 वर्षसम्म बाँच्दछन्। पार्वतीको परीक्षा लिनका लागि शिवजीले कुन ऋषिहरूलाई पठाएका थिए? 7 ऋषिहरूलाई पठाएका थिए। कामदेवलाई कसले जलाएर भस्म गरे? शङ्करजीले जलाएर भस्म गरे। तिरी सधैँभरि कसको बन्धनमा हुन्छन्? सानामा आमा बुवाको, युवामा पतिको, बुढापामा छोराछोरीको बन्धनमा हुन्छन्। जय विजयलाई श्राप कसले दिएको थियो? सनकादिले श्राप दिएको थियो। हिरण्यकश्यपलाई कसले उद्धार गर्यो? नरसिंह भगवानले गर्नुभयो। दन्तवक्र शिशुपालको उद्धार कसले गर्यो? कृष्णजीले उद्धार गर्नुभयो। रावण कुम्भकर्णको उद्धार कसले गर्यो? रामजीले गर्नुभयो।
वृन्दाको पतिको नाम के थियो? जालन्धर थियो। वृन्दाले कसलाई श्राप दिइन्? विष्णुलाई श्राप दिइन्। सत्ययुगमा जय विजय श्रापद्वारा के भने? हिरण्याक्ष र हिरण्यकशिप भने। हिरण्याक्षलाई कसले उद्धार गर्यो? वराह भगवानले उद्धार गर्नुभयो। द्वापर युगमा जय विजय के भने? दन्तवक्र र शिशुपाल भने। त्रेता युगमा जय विजय के भने? रावण कुम्भकर्ण भने। जालन्धर धेरै शक्तिशाली किन भयो? वृन्दा पतिव्रती नारी भएकाले शक्तिशाली भयो। वृन्दाको सतीत्व कसले नष्ट गर्यो? भगवान विष्णुले गर्नुभयो। जालन्धर त्रेता युगमा के बन्यो? रावण बन्यो। नारदले कुन भगवानलाई श्राप दिनुभयो? विष्णुलाई श्राप दिनुभयो। विष्णु भगवानले नारदजीलाई कसको रूप दिनुभयो? बाँदरको रूप दिनुभयो। बाँदरको रूप थाहा पाएर नारदले विष्णुलाई के दिए? श्राप दिए। कैकेयी देशको राजा को थिए? सत्यकेतु थिए। प्रताप भानुको भाइको नाम के थियो? के हो? अरिमर्दन। राजा दशरथका कतिवटी पत्नीहरू थिए? 3 पत्नीहरू थिए। नारदको समाधि भङ्ग गर्न इन्द्रले के उपाय गरे? देवतालाई पठाए। कन्या प्राप्तिका लागि नारदले के उपाय गरे? विष्णुको ध्यान गरी रूप मागे। नारदले विवाह गर्न खोजेकी कन्याको नाम के हो? विश्वमोहिनी हो। मनु र शतरूपाको एक आपसमा के सम्बन्ध थियो? पति पत्नीको सम्बन्ध थियो। मनु र शतरूपाले कस्तो पुत्र भगवानसँग मागे? भगवान विष्णु जस्तै पुत्र मागे। सत्यकेतुका कति र को छोराहरू थिए? 2 पुत्र प्रतापभानु अरिमर्दन छोराहरू थिए। रावणका 2टा भाइको नाम के हो? कुम्भकर्ण र विभीषण हो। राजा दशरथका पत्नीहरूको नाम के हो? कौशल्या, सुमित्रा, कैकेयी हो। गुरु वशिष्ठले दशरथ राजालाई पुत्र प्राप्तिको लागि कुन यज्ञ गर्न लगाए? पुत्र कामेष्टि यज्ञ गर्न लगाए। दशरथ राजाका जम्मा कति पुत्रहरू थिए? 4 पुत्रहरू थिए। जन्माष्टमीमा विशेष कुन भगवानको पूजा गरिन्छ? कृष्ण भगवानको पूजा गरिन्छ। भारत नाम कसरी हुन गयो? कैकेयीका छोरा भरत, जड भरत, शकुन्तला भरत। कैकेयीकी पतिको नाम के हो? दशरथ राजा हो। गुरु वशिष्ठले दशरथ राजालाई कति पुत्र प्राप्ति आशीर्वाद दिए? 4 पुत्र प्राप्ति आशीर्वाद दिए। रामको जन्म कुन युग, महिना, पक्ष र तिथिमा भएको थियो? त्रेतायुग चैत्र शुक्ल पक्ष नवमी तिथिमा भएको थियो। दशरथ राजाका पुत्रहरूको नाम के हो? राम, लक्ष्मण, भरत, शत्रुघ्न हो। रामनवमीमा विशेष कसको पूजा गरिन्छ? रामको पूजा गरिन्छ। रामको जन्म हुनासाथ शिवजीले कसलाई लिएर दर्शन गर्न जानुभयो? पार्वतीलाई लिएर दर्शन गर्न जानुभयो। रामको माताको नाम के हो? कौशल्या हो। लक्ष्मण र शत्रुघ्नको माताको नाम के हो? सुमित्रा हो। लक्ष्मण कुन वर्णको हुनुहुन्थ्यो? गोरो वर्णको हुनुहुन्थ्यो। सीता कुन वर्णकी हुनुहुन्थ्यो? गोरो वर्णको हुनुहुन्थ्यो। राधा कुन वर्णकी हुनुहुन्थ्यो? गोरो वर्णको हुनुहुन्थ्यो। प्रात उठ्नसाथ कसलाई प्रणाम गर्नुपर्दछ? पृथ्वी, माता, पिता, गुरु, सूर्यनारायणलाई गर्नुपर्छ।
सर्वप्रथम रामले कुन राक्षसको उद्धार गरे? ताडका। भरतको माताको नाम के हो? कैकेयी हो। भरत कुन वर्णको हुनुहुन्थ्यो? श्याम वर्णको हुनुहुन्थ्यो। शत्रुघ्न कुन वर्णको हुनुहुन्थ्यो? गोरो वर्णको हुनुहुन्थ्यो। कृष्ण कुन वर्णको हुनुहुन्थ्यो? श्याम वर्णको हुनुहुन्थ्यो। कामधेनु गाई कुन ऋषिसँग थियो? वशिष्ठ ऋषिसँग थियो। विश्वामित्रले राजा दशरथसँग के भिक्षा मागे? राम लक्ष्मणलाई मागे। अहिल्याको उद्धार कसले गरेको थियो? रामले उद्धार गर्नुभएको थियो। रामभन्दा सीता कति वर्ष कान्छी थिइन्? 9 वर्ष कान्छी थिइन्। राजा जनकको मन्त्रीको नाम के थियो? शतानन्द थियो। राजा जनकले कठोर प्रतिज्ञा किन गरे? सीताको शक्ति देखेर गरे। पूर्ण वनवासका बेला राम कति वर्षका थिए? 23 वर्षका थिए। सीताको पिताको नाम के हो? शिरध्वज हो। रामायणमा कतिवटा वाटिका छन्? 2 वाटिका छन्। 2 वटा वाटिकाको नाम के हो? अशोक वाटिका, पुष्प वाटिका हो। सीताको आमाको नाम के हो? सुनैना हो। सीताले श्रृङ्गार गरेका बेला कागले कहाँ ठुङ्ग्यो? वक्षस्थलमा ठुङ्ग्यो। राम धनुष भङ्ग गरेका बेला कति वर्षका थिए? 16 वर्षका थिए। रामले कसको आज्ञा अनुसार धनुष ताँतोमा चढाए? विश्वामित्रको आज्ञा अनुसार धनुष ताँतोमा चढाए। जनकपुरको शिव धनुष कसले भङ्ग गर्यो? रामजीले गर्नुभयो। क्रोधित भएका परशुरामलाई कसले शान्त पार्यो? रामले शान्त पारे। कुशकेतुको दाजुको नाम के थियो? राजा जनक थियो। शत्रुघ्नकी पत्नीको नाम के हो? श्रुतिकीर्ति हो। लक्ष्मणकी पत्नीको नाम के हो? उर्मिला हो। बालकाण्ड कुन अवस्था हो? बाल अवस्था हो। धनुष भङ्ग पश्चात कुन ऋषि जनकपुरमा आई क्रोधित भए? परशुरामजी ऋषि आई क्रोधित भए। श्रुतिकीर्ति माण्डवीको पिताको नाम के थियो? कुशकेतु थियो। राजा दशरथका मन्त्रीको नाम के थियो? सुमन्त थियो। भरतकी पत्नीको नाम के थियो? के हो? माण्डवी हो। राजा दशरथका 3 रानीहरूको नाम के हो? कौशल्या हो। अयोध्या काण्ड कुन काण्ड अवस्था हो? कुन अवस्था हो? यौवना अवस्था हो। मन्थरा कैकेयीकी के पर्दथी? दासी पर्दथी। आफूले आफ्नो राज्याभिषेकको तयारी देखेर रामलाई कस्तो लाग्यो? नराम्रो लाग्यो। रामले कसलाई चक्रवर्ती राजा बनाउने सल्लाह दिए? भरतलाई दिए। आफ्नो यौवन बचाइराख्न ध्यान राख्नुपर्ने 6 कुराहरू के हुन्? धेरै बोल्नु हुँदैन, नत्र जवानी नाश हुन्छ। धेरै हिँड्दा जवानी नाश हुन्छ। धेरै सुत्नाले जवानी नाश हुन्छ। धेरै क्रोध गर्नाले जवानी नाश हुन्छ। धेरै भोजन गर्दा पनि जवानी नाश हुन्छ। विषम भोग यौवनको अन्तिम विषम हो। मङ्गलाचरण कसलाई भनिन्छ? मङ्गल आचरण गर्नु नै मङ्गलाचरण हो। छोराहरूको विवाह पश्चात राजा दशरथले ऐना हेरेर के निर्णय गरे? रामको राज्याभिषेक गर्ने निर्णय गरे। रामको राज्याभिषेक नहोस् भनेर देवताहरूले कुन देवीको प्रार्थना गरे? सरस्वतीको प्रार्थना गरे। अयोध्यामा मन्थरा कहाँबाट आएकी थिए? विवाहमा कैकेयीले लिएर आएकी थिए। मन्थरा दासी कस्ती थिए? कुबडी बाङ्गी थिए। राज्याभिषेकको तयारी कुन महिनामा भएको थियो? आषाढ महिनामा भएको थियो। राजा दशरथसँग कैकेयीका कति वरदान बाँकी थिए? 2 वरदान बाँकी थिए।
कैकेयीका दुईवटा वरदानले अयोध्यालाई कति वर्षसम्म रुवायो? 14 वर्षसम्म रुवायो। रामको राज्याभिषेकको तयारी देखेर प्रजाहरूमा के कस्तो भयो? धेरै हर्ष भयो। सरस्वतीले देवताको प्रार्थना सुन्नुभयो कि भएन? सुन्नुभयो। सरस्वती अयोध्या आई कसको बुद्धि बिगारिदिन्? मन्थराको। पहिले घर बनाउँदा रिसाउने एउटा अलग कोठा हुन्थ्यो, त्यसलाई के भनिन्छ? कुप भवन भनिन्छ। कैकेयीले आफ्ना दुई वरदानमा के मागिन्? भरतलाई राज्याभिषेक, रामलाई वनवास मागिन्। रामलाई वनवास र भरतलाई राजगद्दी सुनेर प्रजालाई कस्तो लाग्यो? धेरै नराम्रो लाग्यो। वनमा को गए? राम, सीता, लक्ष्मण गए। कैकेयीका दुई वरदानको जानकारी पश्चात रामलाई कस्तो लाग्यो? खुसी लाग्यो। 7 दिनभित्र मान्छेले के गर्न सक्छ? आइतबारमा जन्म भयो, सोमबारमा हुर्क्यो, मङ्गलबारमा टिकाटालो भयो, बुधबारमा विवाह भयो, बिहीबारमा बिरामी भयो, शुक्रबारमा अस्पताल भर्ना गरियो र शनिबारमा उसको मृत्यु भयो। रामसँग वनवास जान को तयार भए? सीता, राम, लक्ष्मण। लक्ष्मणले सुमित्रा मातासँग आज्ञा लिन जाँदा के शिक्षा पाए? लक्ष्मण, तिम्रा लागि नै राम वनवास गएका हुन्। रामको सेवाका लागि नै तिम्रो जन्म भएको हो। जहाँ राम त्यही नै आजदेखि अयोध्या मान्नु र मातापिताको सम्झना आयो भने राम र सीतालाई आफ्नो मातापिता सम्झनु र सेवा गर्नु, किनकि असली मातापिता तिम्रा सीता र राम नै हुन् भनेर भन्नुभयो। राम लक्ष्मण सीता वन गएका बेला भरत र शत्रुघ्न कहाँ थिए? आफ्नो मावली घरमा थिए, मावलमा थिए। लक्ष्मणले कसको सामु प्रतिज्ञा गरे कि 14 वर्षसम्म नसुती राम र सीताको सेवा गर्छु भनेर? सुमित्राको अगाडि। सीता र रामले वनवासको क्रममा सर्वप्रथम कुन नदीको किनारमा विश्राम गरे? तमसा नदीको किनारमा विश्राम गरे। केवट पूर्व जन्ममा के थियो? कछुवा थियो। के को भाँडोमा केवटले रामको शरण धोए? काठको भाँडामा धोए। सीता, राम, लक्ष्मण गंगा पार गर्दा केवटलाई रामले के दिए तर केवटले लिएनन्? सीताको औँठी दिए तर केवटले लिएनन्। लक्ष्मण वनमा कति वर्षसम्म निदाएनन्? 14 वर्षसम्म निदाएनन्। लक्ष्मण, राम, सीतासँग वनवास गएपछि उर्मिला के गर्न थाली? आरतीको थाली लिएर एक थानमा 14 वर्षसम्म उभिएर लक्ष्मणको प्रतीक्षा गरी निषादपति गुहराज पश्चात सीता, राम, लक्ष्मणको कुन भक्तसँग भेट भयो? केवटसँग भेट भयो। केवटले रामलाई के गरेर नौकामा बसाए? चरण धोएर नौकामा बसाए। केवटको नाउ के को थियो? काठको थियो। श्रृंगबेरपुर गंगा किनारबाट सीता, राम, लक्ष्मण अगाडि कहाँ पुगे? तीर्थराज प्रयाग पुगे। अक्षयवट कुन ठाउँमा पर्दछ? इलाहाबादमा पर्दछ। भारद्वाज ऋषि पश्चात राम, लक्ष्मण, सीता कुन ऋषिको आश्रममा पुगे? वाल्मीकि ऋषि कहाँ पुगे? मन्दाकिनी नदी कहाँ बग्नुहुन्छ? उत्तर प्रदेशको चित्रकूटमा बग्नुहुन्छ।
राजा दशरथले अन्तिममा कसको जप गर्दै प्राण अन्त गरे? सीता, राम र लक्ष्मणको जप गर्दै प्राण अन्त गरे। तीर्थराज प्रयागमा कुन कुन नदीको सङ्गम छ? गङ्गा, यमुना, सरस्वती नदीको सङ्गम छ। तीर्थराज प्रयाग उत्तर प्रदेशको कुन स्थानमा पर्दछ? इलाहाबादमा पर्दछ। तीर्थराज प्रयागमा रामले कुन ऋषिको दर्शन गर्नुभयो? भारद्वाज ऋषिको दर्शन गर्नुभयो। वाल्मीकिको आश्रम पश्चात सीता, राम, लक्ष्मण कहाँ पुगे? चित्रकूटमा पुगे। अनसुया माताले सीतालाई कहाँ पतिव्रता नारीको शिक्षा धर्म दिनुभएको थियो? चित्रकूटको मन्दाकिनी किनारमा दिनुभएको थियो। राजा दशरथको प्राण अन्तका बेला भरतले सपना कस्ता देखे? धेरै नराम्रो सपना देखे। भरत र शत्रुघ्न मालबाट अयोध्या आएपछि सर्वप्रथम कोसँग भेट्न जानुभयो? कौशल्यसँग भेट्न जानुभयो। दासी मन्थरालाई कसले खुन आउने सम्म गरी पिटे? शत्रुघ्नले कुटे। कौशल्या माता सती हुन खोज्दा कसले रोक्यो? भरतले रोक्यो। गुहराजले भरतको परीक्षा किन लिए? भरत दर्शन गर्न कि युद्ध गर्न आएका भनेर। भरतको परीक्षाको लागि गुहराजले के भेट गरे? पशुपन्छी, मदिरा, फलफुल, अन्न आदि भेट गरे। अयोध्यामा दशरथको प्राण अन्तका समयमा राम, लक्ष्मण, सीता वनको कुन थानमा थिए? चित्रकूटमा थिए। भरतले कसलाई तेरो जिब्रो टुक्रा टुक्रा भएन भन्ने अपशब्द भने? कैकेयीलाई भने। गुरु वशिष्ठकी पत्नीको नाम के थियो? अरुन्धती थियो। सबैले भरतलाई राजगद्दी सम्हाल्न आग्रह गरेपछि भरतले के गरे? राज्याभिषेकको सामग्री लिएर सबै प्रजा आदिसँग राम दर्शनका लागि वनतिर लागे। गुहराजले भेट चढाए मध्ये भरतले के ग्रहण गरे? फलफुल ग्रहण गरे। चित्रकूटमा कुन नदी बग्दछिन्? मन्दाकिनी नदी बग्दछिन्। भरत अयोध्या फर्कँदा साथमा के लिएर फर्किए? खराउ, चरण पादुका लिएर फर्किए। भरतले सिंहासनमा कसलाई राखेर शासन गरे? चरण पादुकालाई राखेर शासन गरे। अयोध्या आएर भरतजी कहाँ बस्न थाल्नुभयो? नन्दीग्राममा पर्णकुटी बनाएर बस्न थाल्नुभयो। तीन माताहरूमध्ये रामले पहिले कोसँग भेट गरे? कैकेयीसँग भेट गरे। सीता, राम, लक्ष्मणलाई दशरथ मरणको खबर कसले सुनायो? गुरु वशिष्ठले सुनाउनु भयो। चित्रकूटमा अत्रि ऋषिले निर्माण गरेको कुवाको नाम के हो? भरत कुवा हो। खराउ कहाँ राखेर ल्याउनु भयो? शिरमा राखेर ल्याउनु भयो। हस्त आज धार्मिक जिकेबाट यति नै भन्दै बिदा हुन गइराखेको छु। बिदा हुनुभन्दा अगाडि हजुरलाई सबैलाई म फेरि पुनः नमस्कार गर्दछु। हजुरलाई सबैलाई मेरो नमस्कार छ भन्दै यो च्यानलमा लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।